नमस्ते सबैजनालाई। आज म तपाईहरुलाई T800 अल्ट्रा 2 स्मार्ट वाच देखाउन गइरहेको छु। यो अल्ट्रा 2 स्मार्ट वाच लेटेस्ट भर्सनको अल्ट्रा स्मार्ट वाच हो। यसमा तपाईको हेर्दाखेरि लुक्स वाइज सेम नै हुन्छ, तर यसमा फंक्सन भनेको एउटा जेस्चर मोड, जसबाट तपाईहरुले डबल ट्याप गर्ने बित्तिकै फोन कलहरु उठ्छ। हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ यो T800 अल्ट्रा 2 स्मार्ट वाच। सेम प्रिभियस भर्सन जस्तै देखिन्छ हेर्नमा, तर यसको फंक्सनहरु भनेको नयाँ वालपेपर दिएको छ र अरु जेस्चर मोड। यसलाई अन गरेर हेरौँ, तलको बटन क्लिक गर्नुभयो भने अन हुन्छ एकछिनमै। अनि हेर्न सक्नुहुन्छ यसमा नयाँ वालपेपरको साथ आएको छ T800 अल्ट्रा 2 स्मार्ट वाच। अनि यसमा अलवेज अन डिस्प्ले त छँदैछ। नयाँ फंक्सन भनेको यसमा जेस्चर मोड दिएको छ। हेर्न सक्नुहुन्छ क्राउन बटन पनि काम गरिरहेको छ, एकदमै राम्रो छ। नयाँ वालपेपरहरु हेर्न सक्नुहुन्छ, यसमा 2-3 वटा नयाँ वालपेपरहरु दिएको छ, जसलाई अझै तपाईको राम्रो देखिने, लुक्स पनि राम्रो देखिन्छ T800 अल्ट्रा 2 स्मार्ट वाचमा। र अर्को कुरो, यसमा सबै कुरो पहिला जस्तै छ। हेर्न सक्नुहुन्छ पहिला जस्तै यसमा तपाईको हेर्न सक्नुहुन्छ यसमा क्याल्कुलेटर पनि दिएको छ, गेम पनि छ, एउटा फाइटर पाइलट भनेर गेम पनि दिएको छ। हेर्न सक्नुहुन्छ एकदमै राम्रो छ, टच पनि तपाईको स्मुथ नै छ। अरु सबै कुरो दिएको छ यसमा, नोटिफिकेसनहरु सबै कुरो आउँछ। ब्लुटुथ कलिङ फंक्सन त छँदैछ। नयाँ फंक्सन भनेको यसमा डबल ट्याप, न्यू वालपेपर एकदमै राम्रो देखिन्छ। अरु पुरानो छँदैछ, नयाँ वालपेपर। यसमा 2 वटा वालपेपर दिएको छ T800 अल्ट्रा 2 मा। र यसमा तपाईको नयाँ फंक्सन भनेको जेस्चर मोड। जेस्चर मोडबाट तपाईहरुले, जसबाट यो जेस्चर मोड छ, जेस्चर कन्ट्रोल, यसबाट तपाईले डबल ट्याप गर्ने बित्तिकै फोन कलर उठ्छ।